दर्शकवृन्द नमस्कार। उठौं समृद्धिका लागि कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। आजको यस कार्यक्रममा विशेष गरेर हामी कोरोना पछिको होटलको अवस्था समग्रमा कस्तो रहेको छ भन्ने विषयमा कुराकानी गर्नेछौं। दर्शकवृन्द, निकै लामो समयको अन्तरालपछि सरकारको निर्णय अनुसार देशभरिका होटल तथा रेस्टुरेन्टहरू खुलिसकेको अवस्था छ। नेपालमा पनि कोरोना भित्रिएसँगै होटल र रेस्टुरेन्ट प्रभावित भएका हुन्। होटल र रेस्टुरेन्ट खुले पनि कोरोना भाइरसका कारण ग्राहक नआउँदा होटल तथा रेस्टुरेन्टमा गरिएका लगानी संकटमा पर्ने भएसँगै यतिखेर व्यवसायीहरू चिन्तित देखिएका छन्। पर्यटकीय र सर्वसाधारणलाई सेवा दिँदै आएका ठूला होटल तथा रेस्टुरेन्टहरू यतिखेर कोरोनाकै कारण सञ्चालनमा कठिनाई देखिएको छ। कोरोनाकै कारण पर्यटन क्षेत्रमा दीर्घकालीन असर परेर बन्द गरिएका होटल फेरि खुलेको छ, तर व्यवसाय शून्य रहेको छ। दर्शकवृन्द, पर्यटक आउने प्रमुख सिजनमै विदेशीको आवागमन घटेपछि यतिखेर होटल र रेस्टुरेन्ट कतिको प्रभावित भएका छन् त हामी यिनै विविध विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौं। यसका लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ होटल एसोसिएसन अफ नेपालका उपाध्यक्ष तथा प्रवक्ता विनायक शाह हुनुहुन्छ। यसैगरी हामीसँग पश्चिमाञ्चल होटल संघ पोखराका अध्यक्ष बिलाल तुलाचन हुनुहुन्छ भने ठमेल पर्यटन विकास परिषदका उपाध्यक्ष भवेश्वर शर्मा पनि हुनुहुन्छ। यसैगरी हामीसँग रूपेन्देहीका होटल व्यवसायी मदन भण्डारी पनि सम्पर्कमा आइसक्नु भएको छ भने गोदावरी होटल व्यवसायी संघका अध्यक्ष राज घिमिरे पनि प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्ते। हजुर, मैले सुरुमा होटल एसोसिएसन अफ नेपालका उपाध्यक्ष विनायक शाह सरसँग प्रश्न सोध्न चाहे। निकै लामो समयपछि होटल रेस्टुरेन्टहरू कोरोनाकै कारण बन्द पनि भयो, यो अवस्थामा यतिखेर खुलिसकेका छन्। अब कोरोनाकै कारण शिथिल अवस्थामा रहेको होटलको क्षेत्र अहिलेको अवस्थामा चाहिँ कुन अवस्थामा अगाडि बढिरहेको छ? हस्, धन्यवाद। अब हाम्रो तपाईँले ब्याकग्राउन्डमा भनिहाल्नुभयो, हाम्रो कोरोना लागेपछि चाहिँ हामी झन्डै 10 महिनादेखि चाहिँ एकदमै शून्यको अवस्थामा होटलको व्यवसाय चलिरहेछ। अब अहिले सरकारले पछिल्ला दिनमा अलिकति यो अब माउन्टेनियरिङ ट्रेकिङ खोला गर्यो, त्यसपछि डोमेस्टिक फ्लाइटहरू सुरु गरेर अलिकति खुलापन अलिकति ल्याइदिया हुनाले होटलहरू पनि खोल्या छ, रेस्टुरेन्टहरू पनि खोल्या हुनाले हामी त्यसको तयारीमा, किन हामीसँग चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पर्कहरू हुन्छ, हाम्रो एजेन्ट्सहरू हुनुहुन्छ, अगाडि कसरी बढ्ने भनेर हाम्रो त्यो होमवर्क तयारीमा हामी लागिरहेछौँ। र पहिला हेरी त अलिकति 2-4% भए पनि अलिकति बढेको छ कामहरू। केही आज जस्तो अहिले अब बिहाको सिजन छ, अब केही मात्रामा अब आन्तरिक पर्यटकहरू पनि केही मात्रामा अगाडि आएको छ। तर त्यो भनेको मतलब चाहिँ हामी अहिले पनि अब धान्न सक्ने अवस्थामा अहिले पनि छैनौँ। अब के देखिन्छ भन्दाखेरि संसारले नै त्यही गरिरहेको छ, हामीले पनि त्यही गर्नुपर्छ। पर्यटन सबैले चाहिएको छ। अब जुन WHO को नेपाल सरकारको जुन स्वास्थ्य मापदण्ड छ, एकातिर हाम्रो अब यो संक्रमण घट्या पनि छैन, संक्रमण बढ्दो छ होइन, काठमाडौँमा खास गरेर केन्द्रित भएर। अब संक्रमणको जुन मापदण्डलाई हामीले पुरा पालना गरेर आफ्नो अब जीवनयापन, आफ्नो व्यापार व्यवसाय पनि सञ्चालन गर्नै पर्छ। हामीसँग रोग पनि छ, हामीसँग भोग पनि छ होइन, त्यसलाई सामञ्जस्य गरेर नै अगाडि बढ्ने हो। त्यो अभ्यासमा हामी छौँ अहिले। र अब जस्तो भोलिबाट पर्सिबाट चाहिँ अब भारतको फ्लाइटहरू पनि खोल्ने भनेको छ सरकारले। र अहिले चाहिँ अनअराइभल भिसाहरू छैन। अहिले विदेशी कोही आउन चाह्यो भने पनि अनअराइभल भिसा छैन, प्री एप्रुभल लिएर मात्रै भिसा पाइन्छ। अनअराइभल भिसा पनि अगाडि केही समयपछि हुने हामीले आश्वासन पाएको छौँ। त्यो भयो भने अब हाम्रो नियमित कुरामा अगाडि जाने हो। अब तुरुन्तै यसमा रिकभर भइहाल्ने अवस्था होइन। 1.5-2 वर्ष चाहिँ अब हाम्रो आकलन चाहिँ यस्तै हो। अब संसारभरका सबैले अब हाम्रो एक्सपर्टहरूको भनाइ पनि अब तुरुन्तै 1-2 वर्ष अगाडि केही हुनेवाला छैन, किनभने हाम्रो अन्तर्राष्ट्रिय पर्यटक नै हातमा भर परे हामी छौँ। डोमेस्टिक टुरिज्म केही होला, तर अन्तर्राष्ट्रिय पर्यटक धेरै आउनुपर्ने। अब अहिले अन्तर्राष्ट्रिय जगतमा नै एउटा आर्थिक मन्दीको स्थिति आइसकेको छ। भन्दाखेरि अब खर्च गर्ने कुराहरू मान्छेहरूले विचार गरिहाल्छन्। त्यसरी बिस्तारै अगाडि बढ्ने हो। र हाम्रो भनाइ के भन्दाखेरि अब सुरुवात हुनु पर्यो। अब अहिले सानो स्केलबाट सुरुवात गरे पनि त्यसलाई बिस्तारै अगाडि लान सकिन्छ। त्यसलाई अब संस्थागत गर्दै त्यसलाई अब हाम्रो जुन अनुभव हुन्छ त्यसलाई अनुभवलाई अगाडि बढ्दै जाने हो भनेको। अगाडि बढ्नु पर्यो, त्यसको लागि 2-4वटा गर्नुपर्ने कुराहरू सरकारले चाहिँ अब अहिले बाहिरबाट आउने पर्यटकहरू
अब हाम्रो एयरपोर्टमा आइसकेपछि उहाँहरूलाई क्वारेन्टाइन कति दिन बस्नुपर्छ भन्ने कुरा भन्न त 7 दिन भनिन्छ, त्यो पालना भइरहेको छैन होइन। अहिले मान्छेहरू सबै आउने भरभरै जस्तो बाहिर आइरहनु भएको छ। र विदेशी पर्यटक आइसकेपछि उहाँहरूलाई निश्चित मापदण्ड त हुनु पर्यो, किन हाम्रो नेपालीको जीव ज्यानको पनि कुरा छ नि। अब रोग त भित्राउनु भएन हामीले। बाहिरबाट आउने मान्छेहरूको जसको PCR नेगेटिभ लिएर आउनु भएको छ, हाम्रो नेपालमा उहाँहरूलाई पनि एउटा यो टेस्ट चाहिँ गर्नुपर्छ। टेस्ट गर्दाखेरि अब उहाँहरू अब 12 घण्टा 24 घण्टाभित्रमा उहाँहरूको नेपालको एउटा एक्रिडेटेड संस्थाबाट ल्याबबाट उहाँहरूको परीक्षण भइसकेपछि उहाँहरूको नेगेटिभ हो भने उहाँहरू जुन कामको लागि आउनुभयो, घुम्न आउनुभयो होला, माउन्टेनियरिङ होला, ट्रेकिङ होला, उहाँहरूलाई छोडिदिने र उहाँको ट्र्याकिङ गर्ने जुन हामीसँग अहिले मोबाइल एप नै हुन्छ, अहिले संसारभरि नै छ, हामी कहाँ पनि हुनु पर्यो। त्यो मोबाइल एप उहाँ कहाँ कहाँ जानुहुन्छ, उहाँको टेम्परेचर कति हो, उहाँको सेचुरेसन अक्सिजन लेभल कति हो भन्ने कुराहरू मापदण्ड गर्न सकिन्छ। यसरी अगाडि बढ्नुपर्छ एउटा। दोस्रो कुरा चाहिँ नि अब सङ्क्रमण चाहिँ हेर्नु संसारभरि नै, नेपालमा पनि छ सङ्क्रमण। कोही भएको अवस्थामा नहोस्, तर कोही विदेशी पर्यटक नेपालमा आएर सङ्क्रमण भएको अवस्थामा उसलाई के त अहिले संसारभरि के न्युज गएको छ भने नेपालीहरूलाई नै अब आइसियु छैन, भेन्टिलेटर छैन भन्ने न्युजहरू व्यापक रूपमा संसारभरि गएको छ। हामीले के सोच्छन् भने हामीलाई इनकेस सङ्क्रमण भयो भने हामीलाई के हो त, हामीलाई कुन अस्पताल जाने कहाँ भन्ने कुराहरू पनि प्रश्न छैन। यी कुराहरूमा पनि सरकारको नीतिगत स्पष्टता आवश्यक छ। अर्को कुरा अब भनौँ न, एउटा पालिकाबाट अर्को पालिकामा ट्रेकिङ गर्दाखेरि, माउन्टेनियरिङ गर्दाखेरि कति ठाउँमा रोकावट छ, जान दिँदैन हो। अब कतिवटा खास गरी हिमाली क्षेत्रमा चाहिँ नि अब सङ्क्रमणको डर छ, हामी बाहिरबाट आएको मान्छेलाई हामी भित्र प्रवेश गर्न दिँदैनौँ भन्नुहुन्छ उहाँहरू। अब यसमा पनि सरकारको नीति के हो त? अब हामी पर्यटक भित्राउँदाखेरि यो मापदण्डमा हामी अगाडि बढ्छौँ भन्ने एउटा श्वेतपत्र जारी हुनु पर्यो सरकारबाट। पर्यटक हामीलाई चाहिन्छ भनेपछि श्वेतपत्र जानु पर्यो, किनभने पर्यटक संसारको सबै देशलाई चाहिन्छ। सबैजना आर्थिकको एकदम गाह्रो अवस्थामा छ, पर्यटक सबैले खोज्या हुन्छ। अनि पर्यटक केही मात्रामा पर्यटक सुरु घुम्न जाँदाखेरि पनि कुन देशले कसरी व्यवहार गर्छ, कहाँ जाँदाखेरि मलाई सहज हुन्छ भन्ने सबैले हेरिहाल्छ। त्यस कारण यो पनि एक अर्काको कम्पिटिसन छ अहिले। हजुर विनायकजी, म फेरि पनि केही स्पष्टता आवश्यक देखिया हुनाले यो कुरा हामीले धेरैचोटि सरकारलाई भनिसकेका छौँ। आजको दिनसम्म त्यो प्रष्ट रूपमा आइसकेका छैन। हामीले पनि बुझ्छौँ हामी, अब किन देशमा अब जनताको जीव ज्यान नै सबभन्दा ठुलो कुरा हो। पर्यटन मन्त्रालयले आफ्नो सिफारिस गरे तापनि स्वास्थ्य मन्त्रालय, अब हाम्रो गृह मन्त्रालयबाट यो कुराहरूमा अब त्यो लेखाजोखा भइहाल्छ र कति कुरा रोकिया पनि छ। यो कुरा प्रष्ट हुनु पर्यो भन्ने हाम्रो माग हो। हजुर विनायकजी, म फेरि पनि यहाँसँग जोडिने छु। अहिलेको लागि मैले चाहिँ पश्चिमाञ्चल होटल सन पोखराका अध्यक्ष बिलाल तुलाचन ज्यूसँग मैले प्रश्न सोध्न चाहे। पक्कै पनि पर्यटकीय नगरी पोखरामा पर्यटकै कारणले त्यहाँका होटल रेस्टुरेन्टहरू फस्टाएको पनि छन्, चलेका पनि छन् होइन, मनग्य आम्दानी पनि कमाएका छन्। यो बेलामा चाहिँ कस्तो छ अवस्था? सँगसँगै विनायक सरले जुन कुरा भन्नुभएको थियो, यतिखेर विदेशी पर्यटकहरूलाई चाहिँ 7 दिन अनिवार्य क्वारेन्टाइनमा होटलमा बस्नुपर्ने लगायतका मापदण्डहरू तोकिएका छन्। यसले चाहिँ कतिको प्रभावित हुनुभएको छ यहाँहरू? धन्यवाद। सर्वप्रथम म पोखराबाट अध्यक्ष विकल तुलाचन बोल्दैछु। हजुर, विशेष गरी अब अघि हाम्रो उपाध्यक्ष जो विनायक शाहज्यूले भन्नुभयो, अब अहिले खास अब पहिला चैत्र 11 गते पछिको लकडाउन पछि अब हामी चाहिँ एकदम विक्षिप्त अवस्थामा छौँ र पछिल्लो क्रममा अब होटल व्यवसायीहरूले पनि सरकारलाई क्वारेन्टाइन र विभिन्न तहबाट सरकारलाई मद्दत तुल्याएकै थियो। र अब म अहिलेको वर्तमान परिस्थितिमा कुरा गर्छु। अब विशेष गरी अब सरकारले गर्नुपर्ने र व्यवसायले गर्नुपर्ने फरक पाटाहरू छन् होइन। सरकारले गर्नुपर्ने चिजहरू चाहिँ धेरै पटक छलफल भएको थियो र त्यो अझै कार्यान्वयनमा त्यति भइसकेको छैन। साँच्चै नै यो पर्यटनलाई पुनरुत्थान गर्ने हो भने सरकारले जुन कबुलिएको छ र विभिन्न व्यवसायहरूलाई, प्रभावित व्यवसायहरूलाई दिने भन्ने खालका त्यो आश्वासन र बजेट वक्तव्यमा आएको चिजहरू चाहिँ अविलम्बमा दिनुपर्छ। र यो फरक परिस्थितिमा हामीले व्यवसाय गर्दैछौँ र हामी व्यवसायले पनि अब पहिलाको पूर्व तरिकाले व्यवसाय अहिलेलाई केही समयको लागि हुन्छ भन्ने हामीले सोच्नु गलत छ। र हामी चाहिँ अब एउटा पर्यटनको नयाँ चाहिँ अब प्याराडाइम सिफ्ट भएको हुनाले अहिले अब पोखराको कुरा गर्दाखेरि अब जब नेपाल सरकारले असोजपछि अब पर्यटन गतिविधि, होटल रेस्टुरेन्ट र अन्य गतिविधिहरू खोलेको अवस्थामा अब विभिन्न कुराहरू अब पहिलो चरणमा खोलेको अवस्थामा
पोखरामा चाहिँ अब त्यो समयमा अब होटल रेस्टुरेन्टहरू केही आंशिक रूपले 20-25% खुलेको थियो र पछिल्लो चरण दसैँ तिहारपछि क्रमिक रूपले खोल्दै गएको छ र यो पछिल्लो चरण झन् अब किनभने अब सङ्क्रमण दर अब भनौँ न अब अलिकति अब छँदैछ, तर त्यही पनि अब खोल्नुको भनौँ न त्यसको विकल्प नभएको भएर अब त्यही भएर अगाडि खोल्नु पर्ने छ। र सँगसँगै अब अघि कुरा आइसक्यो, अब धेरै कुराहरू कार्यविधिहरू अब जस्तै क्वारेन्टाइन होटलमा बस्दाखेरि कति दिनको भन्ने छलफलै छ। अनअराइभल भिसाहरू सकेसम्म अलिकति फ्रेन्डली खालको बनाउनु पर्छ र अब अलिकति टाइट गरेर चाहिँ पर्यटकलाई अब हामीले आऊ भन्ने र त्यसका व्यवस्थापनहरू नहुने, आइसोलेसन हुनु पर्यो, पूर्वाधारहरू हुनुपर्छ र के को आधारमा बोलाउने होइन। र स्थानीय तह, प्रदेश तह र सङ्घीय सरकारको बिच समन्वय पनि धेरै कमी छ होइन। व्यवसायी अब हामीले एउटा अर्डर दिन्छौँ, अब जिल्ला प्रशासनका सिडिओहरूको बढी भनौँ न उहाँहरूको बढी चाहिँ चलेको देखिन्छ अहिले र प्रदेश र स्थानीय तहहरूको उहाँहरूको कम छ होइन। सिसिएमसीले नै सबै गर्छ। यो विषयमा अलिकति अन्यल छौँ, तर हामी पनि अब कालो बादलमा चाँदिएको घेरा अब हामी व्यवसायीहरूले सधैँ नकारात्मक बसेर भएन, यसलाई चाहिँ अब सकारात्मक लिनुपर्ने अर्को विकल्प छैन होइन। अब जहाँ चाहिँ डुब्न लागिसक्यो तसर्थ हामी चाहिँ अब सरकारले अघि हाम्रो विनायक सरले भने जस्तै अब पोखरा खोलियो, पोखराको सेरोफेरो अन्य गन्तव्यहरू पनि बिस्तारै क्रममा खोल्ने क्रम छ। जस्तै कार्यविधिहरू, स्वास्थ्य प्रोटोकलहरू त्यो ठाउँहरूमा नै पुर्नु पर्यो। खालि चाहिँ अब भनौँ न अर्बन सेन्ट्रिक खालका भनौँ न जुन सहरमा मात्र केन्द्रित भएर त्यहाँका व्यवसायहरूलाई सिकाउने बुझाउने खालको मात्र भएनन् होइन। हामीले चाहिँ पदयात्राको कुरा गर्दैछौँ, त्यहाँका व्यवसायहरूलाई पनि खोलाउनलाई आत्मबल गराउनु पर्यो, भनौँ मनोबल बढाउनु पर्यो र त्यहाँका स्थानीय तहसँग समन्वय गराउनु पर्यो। एकातिर सरकारले खोल्ने र विभिन्न स्थानीयका बन्द भएपछि त्यसको मेसेज नराम्रो जान्छ। हजुर तुलाचन्दजी, म फेरि पनि यहाँसँग जोडिन्छु। अहिलेको लागि मैले फेरि पनि ठमेल पर्यटन विकास परिषदका उपाध्यक्ष भवेश्वर शर्मासँग जोडिन चाहे। जस्तो यतिखेर ठमेल यहाँहरूले चाहिँ रात्रिकालीन व्यवसाय सञ्चालन गरिन हामीले पाउनुपर्छ भनेर यहाँहरूले चाहिँ जुन पर्यटन मन्त्रीलाई पछिल्लो समय ज्ञापन पत्र पनि बुझाउनु भएको थियो, यहाँहरूले साङ्केतिक आन्दोलनदेखि सडक आन्दोलनसम्म पनि गर्नुभएको छ। अहिले भर्खरै मात्रामा पनि कुराकानीको दौरानमा यहाँले अघि बढ्नुभएको थियो, हामी यतिखेर राष्ट्र ब्याङ्कमा नि गएका छौँ भनेर भन्नुहुन्छ। यहाँहरूले चाहिँ कसरी अगाडि बढिराख्नु भएको छ? कोभिड-19 को प्रभावले जुन नेपालको टुरिज्म क्षेत्र र विशेष गरी ठमेल क्षेत्र सबै प्रभावित क्षेत्र हो। सानो एरियामा दशौं हजार व्यवसायीहरूले विभिन्न प्रकृतिका व्यवसायहरू गरेर बसेर विदेशी तथा स्वदेशी पर्यटकहरूलाई सेवा प्रवाह गर्ने ठमेल आज सुनसान अवस्थामा छ र ठमेल मात्र नभएर नेपालको पर्यटन इन्डस्ट्री आज सुनसान अवस्थामा छ। यस क्रममा सबभन्दा पहिला त म के भन्न चाहन्छु भन्दाखेरि नेपाल सरकारको कार्यक्रममा जुन कुराहरू आएको थियो र त्यसको विशेष गरी अर्थसँग जोडिएर आएका कुराहरूलाई मैले केही राख्न चाहेँ र विशेष गरी नेपाल सरकारको नीति तथा कार्यक्रममा जुन सहुलियत लोनका कुराहरू आए र त्यसको चाहिँ मौद्रिक नीति पनि आयो, निर्देशिका पनि आयो र आजसम्म कुनै पनि व्यवसायीहरूले अनुभूति गर्ने गरी त्यो प्रभाव भएको र त्यो पाएको अवस्था छैन र त्यसलाई लिएर यहाँले अगाडि जोड्नु भएको थियो राष्ट्र ब्याङ्कमा गएको भन्ने हामी छौँ। आज राष्ट्र बैङ्कमा जाने क्रममा विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू लगायत त्यहाँ टाइम मिलाउने क्रममा हुनुहुन्छ र मोस्ट प्रोबाब्ली अहिले 2 बजे टाइम मिल्छ भन्ने कुराहरू छ र अहिले हामी लागेको अब यहाँ विभिन्न क्षेत्रबाट जोडिनु भएको र विशेष गरी होटेलबाट जोडिनु भएको हाम्रो विनय सरले भने जस्तै आज पर्यटन क्षेत्रमा ठुलो लगानी छ र त्यो लगानी धरापमा परेको छ। बैङ्कहरूले 1 महिना भविष्य जस्तो यहाँहरूले रात्रिकालीन व्यवसाय सञ्चालन गर्नको लागि जुन यहाँले माग गर्नुभएको छ नि, यहाँहरूको समस्या चाहिँ के हो? जस्तो अन्य व्यवसाय, रेस्टुरेन्टहरू, यातायातहरू सबै भिडभाड हुने क्षेत्रहरू सञ्चालन भइरहेको अवस्थामा रात्रिकालीन व्यवसाय सञ्चालन गर्न नदिनुको कारण चाहिँ के पाउनु भएको छ यहाँले? धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू लगायत सम्पूर्ण अतिथिहरू। खास गरी हाम्रो रूपन्देहीको बुटवल बाह्य पर्यटक भन्दा पनि आन्तरिक पर्यटक धेरै आउने ठाउँ हो र यहाँ चाहिँ अहिले कोभिडको कारणले व्यवसायहरू सबै प्रभावित भएको छ र खास गरी रूपन्देहीमा यो इन्डियाको बोर्डर नजिक भएको कारणले गर्दा जो इन्डियाबाट आउन जुन हकका रूपमा दिइने अवस्था छैन, त्यस कारणले गर्दा अलिकता हाम्रो यो रुमहरूको लागि भेलाहरूको लागि अलिक समस्या भएको छ। अब सरकारले
जो इन्डियाबाट आउने गेस्टहरू हुनुहुन्छ उहाँहरूको लागि 12 घन्टा अगाडिको एउटा PCR टेस्ट नेगेटिभ भयो भने सहजै आउने बात पनि मिल्यो भने यहाँको चहलपहल राम्रो हुने थियो। र अहिले हाम्रो यो बिएको र पार्टीको सिजनहरू भएको कारणले गर्दा यो हाललाई चाहिँ हजुरको यतिजना सम्मको लागि मात्रै हामीले विवाह अथवा ग्यादरिङ समारोह भेला गराउने एउटा एक खालको मापदण्ड भयो भने सहज हुन्थ्यो। कार्यक्रम गर्ने मान्छेलाई पनि अहिले के समस्या छ भने धेरै गर्दाखेरि पनि भोलि केही प्रोसेसबाट गाह्रो हुने हो कि अथवा थोरै कतिसम्म गर्ने हो, एउटा त्यो खालको मेजरमेन्ट भयो भने पनि सजिलो हुन्थ्यो, त्यो पनि भएको छैन। अरू समग्रमा बाहिरी पर्यटक आउने यहाँ त्यस्तो सम्भावना कुनै पनि छैन। जो इन्डियाको गेस्टहरू उहाँहरूलाई पनि यो दुईवटा भन्सार कार्यालयहरूमा अलिकता टाइट भएको कारणले गर्दा त्यति राम्रो मुभमेन्ट छैन। र यहाँ आइसकेको पर्यटकहरूलाई भोलि कोभिड पोजिटिभ भएको खण्डमा हामीलाई हस्पिटल कहाँ छ, आइसोलेसन कहाँ हुन्छ भन्ने कुराहरू पनि एउटा समस्या छ। त्यो कारणले गर्दा पनि हजुरको मान्छेहरूलाई निर्वाध रूपमा यहाँ आएर बस्ने खालको अवस्था पनि छैन। अहिले चाहिँ तत्काललाई यहाँको समस्याहरू तिनै नै हुन्। हजुर मदनजी, म फेरि पनि यहाँसँग जोडिन्छु। अहिलेको लागि मैले विनायकजीसँग प्रश्न सोध्न चाहे। यतिखेर कोभिडकै कारणले अहिले होटल व्यवसायबाट हजारौंले रोजगारी गुमाएको अवस्था पनि रहेको छ। व्यवसायीहरूले घर भाडा तिर्न नसकेको कुरा छ। होटल तथा रेस्टुरेन्ट मालिकहरूले आफ्ना कर्मचारीहरूलाई, कामदारहरूलाई चाहिँ समयमा स्यालेरी दिन नपुगेको अवस्था पनि रहेका, यावत विभिन्न समस्याहरू रहेको छ। होटल व्यवसायीहरूले पनि बैंकको ब्याज तिर्न नसकेको अवस्था छ। यो अवस्थामा कोभिड-19 कै कारण पर्यटन लगायत होटल व्यवसायलाई लक्षित गर्दै सरकारले चाहिँ 50 अर्ब बजेट पनि छुट्याएको छ। यसमा यहाँहरू पीडितहरूको या भनौँ न उहाँहरूको एक्सेस चाहिँ तपाईहरूको कतिको पुगेको छ यो सम्ममा सहुलियतको लागि? अब हाम्रो यसपालि बजेटले 50 अरबको एउटा पुनरुत्थान कोष खडा गरेर त्यसमा 5% ब्याज दर भन्ने तोकेको छ। यसमा हामीले विभिन्न चरणमा आज पनि यही काममा हामी लागिरहेछौँ। सरकारसँग हाम्रो हार सरकारसँग ज्ञापन पत्र डेलिगेसन हाम्रो थुप्रो गइरहेछौँ हामीहरू। तर आजको दिनसम्म साथीहरूले पनि अगाडि भनिसक्नुभयो कि त्यसैभरि चाहिँ एकदमै समस्या छ। यो पैसा चाहिँ वर्किङ क्यापिटल हाम्रो कामदार कर्मचारी अब हाम्रो एकदम गर्न एकदमै आवश्यक खर्चहरू गर्नलाई दिने भनेर वर्किङ क्यापिटलको रूपमा भनेको हो सरकारले। तर आजको दिनसम्म चाहिँ हामीले चाहिँ यो पाइसकेको अवस्था छैन। यसमा हाम्रो अझ पनि हाम्रो जोडतोड हाम्रो जारी छ। किनभने हामीलाई दसैँ तिहार सबै गइसक्यो कि अब त्यो जुन बेला चाहिन्थ्यो त्यो बेलामा नै हामीले पाउन सकिरहेको छैनौँ। अब एउटा चाहिँ के भन्दाखेरि हाम्रो होटल सङ्घ नेपाल र नेपालका राष्ट्रिय स्तरका 3टा ट्रेड युनियनहरूसँग एउटा सम्झौता छ हाम्रो चाहिँ। त्यो सम्झौता अनुसार चाहिँ हाम्रो विभिन्न क्याटेगोरीका होटलहरूले 5 तारिकदेखि 1 तारिकसम्म सबै नन स्टार होटलहरू सबैले एउटा निश्चित रकम चाहिँ नै अब हाम्रो कामदार कर्मचारीहरूलाई काममा आए पनि नआए पनि निश्चित रकम चाहिँ हामीले उहाँहरूको खातामा पठाउने व्यवस्था गरेको छौँ। त्यसले गर्दाखेरि अब केही भए पनि उहाँहरूको आफ्नो परिवारको लागि केही जीवनयापन सहज होस् भन्ने हिसाबले। तर त्यो डिसेम्बरको एन्डसम्म त्यो एग्रिमेन्ट कायम छ। डिसेम्बर पछि के गर्ने भन्ने क्वेसन छ फेरि पनि होइन। अब त्यसमा सरकारले यसमा अलिकति सहयोग गरिदिएको भए हामीले अझ खुलेर काम गर्न सहज हुन्थ्यो। किनभने अब तपाईँहरूलाई थाहा चाहिँ छ एउटा सामाजिक सुरक्षा कोष भन्ने नेपाल सरकारले खडा गरेको छ। त्यसमा अरबौं रुपियाँ छ। त्यसमा सामाजिक सुरक्षा कोष त हाम्रै पैसा हो, हाम्रा कामदार कर्मचारीले तलब काटेर पठाएको जम्मा गरेको पैसा हो। त्यो पैसाबाट आज अब अनइम्प्लोइड छ अथवा बिरामी छ, अस्पताल भर्ना हुन परेको अवस्थामा त्यो पैसा खर्च गर्नलाई सरकारले त्यो व्यवस्था मिलाइदिएको भए सहज हुन्थ्यो। त्यो पनि के पनि भइरहेको छैन भनेको साथीहरूले अगाडि भन्नुभयो जस्तो सरकारले अलिकति अगाडि हामीलाई यो निजी क्षेत्रलाई एउटा साथमा लिएर अगाडि बढ्दिएको भए हामीले समस्या त छ, समस्या जुझ्नलाई सहज हुन्थ्यो। अझ हामी के छ भने हाम्रो सरकारलाई हाम्रो अभिभावकको रूपमा हामी हेरिरहेछौँ। तर अभिभावकले त्यति वास्ता गरेको अवस्था हामीलाई फिल भइरहेको छैन कि त्यो नै हो भन्नु पर्दाखेरि। अब त्यसले गर्दाखेरि अझ रेस्पोन्सिभ सरकार भइदिएको भए अलिकति हामीलाई अलिक साथ सहयोग गर्दै भए धेरै हामीलाई सहयोग गर्न सक्थ्यो, अगाडि बढ्न सक्थ्यौँ। अहिले एकदमै गाह्रो अप्ठ्यारो छ। अब आम्दानी केही पनि छैन, खर्च मात्रै छ कि त्यो समस्या हामीलाई ठुलो विषम समस्या छ। हजुर, मैले यही प्रश्न फेरि पनि भवेश्वर सरलाई प्रश्न सोध्न चाहे। यहाँहरूले केही समय अगाडि नै भनौँ न व्यवसायीहरूले घर भाडामा चाहिँ 50% छुट पाउनुपर्ने, बैंकको ऋणमा सहुलियत दिनुपर्ने, बिजुली टेलिफोन इन्टरनेट लगायतका मा चाहिँ सुविधा पाउनुपर्ने भनेर यहाँहरू विभिन्न निकायमा पनि धाइराख्नु भएको थियो। प्रतिक्रिया के कस्तो पाउनुभयो, कस्तो छ अहिले अवस्था? सरले भने जस्तै हो, हामी चाहिँ जति पहल गरेका छौँ अहिलेसम्म राज्यले नेपाल सरकारले कानमा तेल हालेर सुतेको हो कि
भन्ने हामीलाई अनुभूति भएको छ र हामीले भन्दाखेरि मन्त्रीज्यूहरूले भन्नुहुन्छ यो काम त हामी गरिहाल्छौँ र यो हामीले गर्नु सक्छौँ, तपाईँहरूले सही कुरा लिएर आउनुभयो, यो गरेन भने अब पर्यटन क्षेत्र उठ्न सक्दैन भनेर मिठो कुरा गर्नुहुन्छ र त्यसपछि हामी उठिसकेपछि हामी हिँडिसकेपछि त्यहाँबाट त्यसको कुनै पनि रियाक्सन भएको आजको दिनसम्म हामीले पाएका छैनौँ। यहाँले भने जस्तै थमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलले भाडाको एउटा समायोजन गरौँ, थमेल लगायत नेपालको पर्यटकीय क्षेत्रमा जताततै भाडा महँगो छ र अहिलेको परिस्थितिमा कम्तीमा 2 वर्ष नेपालमा पर्यटन क्षेत्र फस्टाउने अवस्था छैन र अलिकति आयोजन गरौँ र यसले राज्यले पनि केही भूमिका खेलिदियोस्, पर्यटन मन्त्रालयले पनि एउटा चाहिँ आह्वान गरिदियोस्, नेपाल टुरिज्म बोर्डले पनि एउटा आह्वान गरिदियोस् भनेर हामीले अनुरोध गरेका थियौँ र तथापि त्यो पहलमा नेपालको पर्यटन इन्डस्ट्रीलाई लिड गर्ने विभिन्न सङ्घ संस्थाहरू जोडिनु भयो, सबैको एकबद्धता भयो र हामीले केही हदसम्म ठमेलमा त्यसको चाहिँ समायोजन गर्न सफल भयो भन्ने मलाई लाग्छ र अन्यत्र जस्तै हाम्रो विकल सरले भन्नुहोला पोखराको सन्दर्भमा, अन्यत्रको सन्दर्भमा बाहिरबाट जोडिनुभएका साथीहरूले भन्नुहोला उहाँहरूले त्यहाँ भूमिका खेल्नुभयो भनेर। ठमेलको क्षेत्रमा चाहिँ करिब करिब हामीले चाहिँ 50% घरधनी र व्यवसायीमा 50% भाडा नै समायोजन भएको छ र 30% व्यवसायी र घरधनीमा चाहिँ 30 देखि 50% भाडा समायोजन भएको छ र 20% व्यवसायीमा 50 देखि 70% भाडा समायोजन भएको हामीले करिब करिब पाएका छौँ र त्यसले गर्दाखेरि यहाँ चाहिँ भाडाको सन्दर्भमा केही राहत भएको छ। तर आजको दिनमा त्यो भाडा मेजर नभएर आएर आजको दिनमा त तपाईँको त्यो समायोजन गरेको भाडा पनि कसरी तिर्ने, कर्मचारीलाई तलब कसरी पाउने, मेन्टेनेन्स कसरी गर्ने, सरसफाइ कसरी गर्ने भन्ने ती विकराल समस्याहरू ठुला भएर आएका छन्। यही सन्दर्भमा नेपाल सरकारले जुन चाहिँ सहुलियत लोन भनेर 50 अर्बको कोष छुट्याएको थियो त्यो आउँछ र हामीले चाहिँ त्यसबाट केही अनुभूति गर्न पाउँछौँ भनेर पर्यटन व्यवसायीहरू हर्षित भएर बसेका थियौँ। हामीले नीति तथा कार्यक्रम आउँदाखेरि पनि नेपाल सरकारलाई दीप प्रज्वलन गरेर त्यसको चाहिँ राम्रो सन्देश दियौँ र यो हाम्रो पक्षमा आयो भन्यौँ। त्यस्तै तपाईँको चाहिँ मौलिक नीति आउँदाखेरि पनि हामी निकै हर्षित भयौँ र निर्देशिका आउँदाखेरि पनि हर्षित भयौँ। तर आजसम्म आज त्यो आइसकेको पनि 6 महिना भइसक्यो, 6 महिना यो 1 वर्षको कार्यक्रम हो। आजको 6 महिनासम्म चाहिँ हामीले यहाँ जोडिनु भएका कोही पनि लिडरहरूले यो अनुभूति गरेको कुराहरू गर्नुभएको छैन र यसलाई लिएर चाहिँ अहिले अब हामीले अगाडि विनय सरले भन्नुभयो आज हामी चाहिँ राष्ट्र ब्याङ्कमा जाँदैछौँ 2 बजे र पर्यटन मन्त्रालयमा जाँदैछौँ र पर्सि 2 गते चाहिँ सहुलियत लोन प्रवाह गरिएन र व्यवसायी र मजदुरहरूलाई राहत हुने अनुभूति गराइएन भने नेपाल अधिवेशन भोलिबाट नै पर्यटन क्षेत्रका व्यवसायीहरू आन्दोलनमा निस्किनुहुन्छ र हामीले चाहिँ पहिला सांकेतिक आन्दोलनदेखि लिएर सशस्त्र आन्दोलन गर्नसम्म अब हामी तयार हुने अवस्था छ। किनभने आज हामीसँग अब केही पनि छैन, कि त हामीले हात उठाउनु पर्यो, ब्याङ्कले चाहिँ ऋणतिर भन्दाखेरि पनि किस्तातिर भन्दा पनि हात उठाउनु पर्यो, मजदुरले तलब खाऊ भन्दा पनि हात उठाउनु पर्यो। आज व्यवसायीसँग केही पनि छैन छ भने हामीले हिजो लगानी गरेका संरचनाहरू छन्, हिजो लगानी गरेर बनाएका हामीसँग चाहिँ ती व्यवसायहरू छन् र आज तिनलाई चलाउनको लागि हामीसँग केही पनि छैन। हजुर भविष्यजी फेरि पनि म यहाँलाई जोड्नेछु। अहिलेको लागि मैले विकल तुलाचनजीसँग प्रश्न सोध्न चाहे। विशेष गरेर नेपालका होटल तथा रेस्टुरेन्टहरू चाहिँ विदेशी लक्षित बनाएका हुन्छन्। अब यी विदेशी पर्यटक नआई चाहिँ ठुला होटलहरू नचल्ने समस्या त छ नै। अब जस्तो कोरोनाकै कारण व्यवसायलाई पनि असर छ। अब यो समस्या बढ्दै गए यो होटल तथा रेस्टुरेन्ट व्यवसायीहरूको अवस्था चाहिँ के हुने या भविष्य यहाँले कस्तो देख्नुहुन्छ? कोरोना त अब दैनिक जसो बढेको बढेछ, विदेशमा पनि बढिरहेको छ। अब विदेशी पर्यटकहरूलाई पनि विभिन्न मापदण्डहरू तोकिएको छ। अबको अवस्था चाहिँ के देख्नुहुन्छ यहाँले? निश्चय पनि अब विशेष गरी होटल तथा रेस्टुरेन्टको कुरा गर्नुभयो। अब पहिला अब हामी नेपालका होटल रेस्टुरेन्ट र अन्य व्यवसायहरू चाहिँ बढी विदेशी केन्द्रित रहेको थियो र पछिल्लो सालमा केही वर्ष यता बढी चाहिँ अब होटलहरूमा बढी चाहिँ होटल रेस्टुरेन्टमा बढी बाहुल्यता आन्तरिक वा भनौँ न स्वदेशी स्थानीय पाहुनाहरूको बढी भएको पाइन्छ। अहिले पनि अब यो विवाहबारीको सिजनमा प्रत्येक होटलहरूमा अहिले विवाहको कार्यक्रमहरू केही हदसम्म भइरहेको छ। यसले चाहिँ अब कोठा बिक्री नै भए पनि अब त्यो एउटा खालको इभेन्टहरू भइरहेकोले थोरै त्यस्ता फेसिलिटिज भएका होटलहरूमा केही समयको लागि चाहिँ केही भएको पाइन्छ। र विशेष गरी पोखराको कुरा गर्दाखेरि पोखरा निश्चय पनि अब विगत लामो समयदेखि अब आन्तरिक पर्यटनमा बढी निर्भर भएको छ। बढी अब आधा जति प्रतिशत पोखरामा आगमन हुने पर्यटकहरू आन्तरिक पर्यटन हुन्। विशेष गरी अहिले आन्तरिक पर्यटन खोलेपछि अब ठुला होटलहरूले पनि बढी चाहिँ अब अहिले चाहिँ आन्तरिक पर्यटनलाई आकर्षण गर्नलाई चाहिँ बढी भनौँ न त्यस्ता खालका प्याकेजहरू ल्याएको छ र त्यो समयअनुसार नै अब हामी बदल्नुपर्छ र मलाई लाग्छ निश्चय पनि अब आन्तरिक पर्यटन अझै
चाहिँ बढावा दिनुपर्छ। अहिले चाहिँ अब घुमफिर त्यति भएको छैन र यसलाई चाहिँ अब सकेसम्म सुरक्षित तरिकाले घुम्नुपर्छ भन्ने हामीले चाहिँ मेसेज दिनुपर्छ र त्यो अनुसार अब अहिले असहज परिस्थितिमा आन्तरिक पर्यटन नै एकदम चाहिँ यो दिगो पर्यटनको आधार भएको भएर अब यसले चाहिँ अब होटेल तथा रेस्टुरेन्ट क्षेत्रलाई चाहिँ यसले चाहिँ पहिलाको अवस्थामा भन्दा पनि अब अहिलेको अवस्थामा केही आंशिक रूपले क्रमिक वृद्धि भएमा केही हदसम्म चाहिँ यसले होटेल तथा रेस्टुरेन्टहरूलाई धान्नलाई भनौँ न चलायमान बनाउनलाई केही सहयोग सिद्ध हुन्छ कि भन्ने हो। त्यसले चाहिँ खालि अब त्यसले गर्दाखेरि अब जुन अब आफ्नो कामबाट भनौँ न बाहिर गइसकेका कामदारलाई पनि यसले चाहिँ केही रिटेन गर्न चाहिँ सहयोग पुग्छ। अब अहिले चाहिँ अब धेरै कामदारहरू कामबाट बाहिर भइसकेको अवस्था छ, यो पनि असहज परिस्थिति छ र मलाई लाग्छ यो पोखरा यो आन्तरिक पर्यटनले बढी चहलपहल हुने ठाउँ हो र अहिले चाहिँ बिस्तारै चलायमान हुने भइसकेको छ र यो भनौँ न अहिले चाहिँ होटेल रेस्टुरेन्टहरू विशेष गरी आन्तरिक पर्यटन नै बढी केन्द्रित रहेको म यहाँहरूलाई जानकारी गर्दछु। हजुर विनायकजी, कोरोनाको समयमा विदेशबाट आएका नेपालीहरूलाई यहाँहरूले ठूला ठूला होटलहरूमा निकै नै महँगो शुल्कका साथ पनि यहाँहरूले होटल तथा रेस्टुरेन्टहरूमा राख्नुभयो। कोरोनाको त्रासमा यी ठुल्ठुला रेस्टुरेन्टहरूमा कोभिड-19 का बिरामीहरूलाई राख्दाखेरि या क्वारेन्टाइन बनाउँदाखेरि यहाँको होटलहरूमा चाहिँ यो प्रभाव भएको छ कि छैन? यसले गर्दाखेरि अलिकति मानिसहरूमा निसङ्कोच आउने हो कि पर्यटकहरूमा त्यस्तो केही छ कि छैन? हजुर, यसमा मैले स्पष्ट पार्न चाहे। यसमा के थियो भने नेपाल सरकारसँगको सहकार्यमा हामीले एउटा निश्चित मापदण्ड अपनाएर विदेशबाट जुन नेपालीहरू फर्केर आउनु भएको छ, जसलाई चाहिँ रेस्क्यु फ्लाइटबाट जुन आउनुभयो, उहाँहरूको पहिला आउँदाखेरि नै PCR नेगेटिभ रिपोर्ट लिएर आउनु भएको हुन्थ्यो। अनि उहाँ यहाँ चाहिँ नेपाल आर्मीको रोभरमा यो चाहिँ हाम्रो होटलहरूमा हामीले राखेको हौँ। उहाँलाई चाहिँ यो 5 दिन राखिसकेपछि यहाँ लोकल एउटा PCR टेस्ट गर्ने अनि त्यसमा नेगेटिभ भइसकेपछि उहाँलाई घर पठाउने प्रक्रिया जुन भएको थियो त्यो एकदमै सफलतापूर्वक भएको छ। त्यसबाट यो रोग सङ्क्रमणको त्यो भयावह स्थिति के पनि आएन, एकदम सहज रूपमा सबै कुरा भयो। हामीले लाखौँजनालाई हामीले त्यसरी उद्धारको फ्लाइटलाई नेपाल सरकारसँग हामीले सहकार्य गरेर एउटा न्यूनतम रकममा हामीले त्यहाँ बस्दाखेरि कोठाभन्दा बाहिर आउनु नपाउने, बिहान दिउँसो बेलुका सबै चारै छाक खाना खुवाएर त्यसरी हामीले काम गरेका छौँ। त्यो एकदम सफलतापूर्वक काम भयो। मैले तपाईँले सोध्नु भएको म एउटा सानो कुरा जोड्न चाहे। अब आन्तरिक पर्यटन नै हो अहिलेको हाम्रो भविष्य भनेको। अन्तर्राष्ट्रिय पर्यटन तुरुन्त आउनेवाला छैन होइन, त्यो टाइम लाग्छ। र त्यसमा एउटा पोजिटिभ कुरा के छ भने नेपाल सरकारले देश दर्शन भनेर यसपालिको बजेटले एउटा कार्यक्रम घोषणा गरेका छ कि हाम्रो अब नेपाल सरकारका निजामती कर्मचारी र सङ्गठित क्षेत्रका यो कामदार कर्मचारीलाई देश दर्शनमा पठाउने, केही आर्थिक प्रोत्साहन दिएर केही आर्थिक सहुलियत दिएर घुम्न पठाउने भन्ने जुन कार्यक्रम आयो, त्यो कार्यक्रम अब वास्तवमा 2 दिन 3 दिन 4 दिन 5 दिन 7 दिनसम्म एउटा परिवार लिएर कोही मान्छे कोही कर्मचारी घुम्न जान्छ भने उहाँलाई एउटा सर्टेन रकम दिने जुन प्रचलन भारत लगायत सबै धेरै देशमा छ, त्यो एउटा गर्नु पाएको भए हाम्रो आन्तरिक पर्यटन निकै चलायमान हुन्थ्यो है। अब विकलजीले पोखराको कुरा गर्नुभयो, चितवनमा पनि त्यही अवस्था छ। केही मात्रामा डोमेस्टिक टुरिज्म बढेको छ तर देशैभरि सम्भावना व्यापक छ। त्यो हामीले होमवर्क गरेका छौँ। हाम्रो एयरलाइनसँग, बस कम्पनीसँग, हामी होटेलवालाहरू, रिसोर्ट अनि हाम्रो ट्रेकिङ ट्राभल सबै मिलेर हामीले एउटा होमवर्क हाम्रो एउटा प्याकेजहरू छ नेपालीको लागि। तर सरकारले आजसम्म त्यो आर्थिक प्रोत्साहन देश दर्शन भने के हो, कुन चराको नाउँ हो भन्ने कुरा हामीलाई थाहा भएन। अब कति पैसा दिने हो, कति दिन बिदा दिने भन्ने कुराहरू सरकारले आजसम्म बोलिदिएको छैन। यो कुरा बोलिदिएको भए सहिलो हुन्थ्यो। हाम्रो देशमा के देखियो भने अब कार्यक्रम घोषणा भ्याट गरिदिइहाल्ने, अब त्यसले चाहिँ त पोलिटिकल्ली त राम्रो हुने भयो तर इम्प्लिमेन्टेसन जब कर्मचारी तन्त्रमा आउँछ अनि जम्मै अनमलिने यो अवस्था चाहिँ अन्त हुनु पर्यो। किनभने यो असामान्य स्थिति हो। हामी कसरी बाँच्ने बचाउने कसरी अवस्थामा यो जम्मै खेल खेलेर मात्रै हुँदैन अब, किनभने यो आर्थिक जर्जर भइसक्यो हामीहरू भनेर हामी यो तपाईँको माध्यमबाट हामी ठुलो जोरदार माग राख्न चाहन्छौँ। नेपाल सरकारले के भन्न खोजिया हो, देश दर्शन भन्ने आर्थिक प्रोत्साहन दिन्छु भन्ने नेपाल टुरिज्म बोर्डले के गर्छ त भन्नु पर्यो नि त। अहिले अब यस्तो समस्या छ, यत्रो समस्याको बिचमा हामी व्यवसायीले हामीले आफ्नो बलबुताले भ्यासम्म त गरिराखेका छौँ नि बाबा, हामीले घरकै राखेर काम गरिरहेका छौँ। देशले हाम्रो अभिभावकले हाम्रो सरकारले खास के गर्न सकेन भने हामी व्यवसायले मात्रै के गर्ने, हामी त धराशय पनि बन्द गर्ने घर जाने हुन्छ। त्यो गर्दाखेरि त अनि यो देशको अर्थतन्त्र अनि अगाडि बढ्छ त भन्नुहोस् न।
यो कुराहरूमा सिरियस ध्यान सरकारको जाओस् भन्ने मेरो माग हो। हजुर विनायकजी, म फेरि पनि यहाँसँग जोडिन्छु। अहिलेको लागि मैले मदनजीसँग प्रश्न सोध्न चाहे। पक्कै पनि यतिखेर आन्तरिक पर्यटन प्रवर्धन गर्न त जरुरी नै छ नै। रूपन्देहीको अवस्था यहाँले अघि बताइरहँदाखेरि अहिले ठुला होटलहरू त्यहाँ सञ्चालन भएका छन् कि छैनन्, या सञ्चालन भइसकेपछिका समस्याहरू चाहिँ यहाँहरूका के रहेका छन्? अहिले होटल रूपन्देहीमा सम्पूर्ण होटलहरू सञ्चालनमै छन्। ठुला होटल पनि हामी कहाँ एउटा 5 स्टार होटल टाइगर प्यालेस हो, त्यो पनि मलाई लाग्छ यो 3 हप्तादेखि सुरु भइसकेको छ। अरू हामी मिडल क्लासका होटलहरू सम्पूर्ण सञ्चालनमा छन्, तर हजुरको कस्टमरहरू धेरै कम हुनुहुन्छ। रुममा हुने कस्टमरहरू सबै आन्तरिक पर्यटनहरूमै आबद्ध छ। र तपाईँको यो विवाह, स्पेसली हाम्रो यो रूपन्देहीको यो अहिले मङ्सिर महिना विवाहको सिजन थियो, यसमा चाहिँ एकदमै न्यून सङ्ख्यामा तपाईँको पहिला 1000-2000 जनाको तपाईँको विवाह भोज हुन्थ्यो भने अहिले 50-60-100 जनासम्मको यो हिसाबमा भयो होइन। त्यसले गर्दा यो जुन ठुल्ठुला ब्याङ्केटहरू होटलहरू छन् तपाईँको 1000-2000 को क्यापेसिटीमा बिहे गर्न मिल्ने, यिनी सबै खाली जस्तै भयो अहिले। र तपाईँको त्यसले गर्दा धेरै कस्टिङहरू धेरै हाई भयो र होटलहरूलाई एकदमै स्पेसली ब्याङ्केट हलहरूलाई धेरै अप्ठ्यारो अवस्था सिर्जना भयो। यसमा यो हजुरको यो प्रदेश सरकारबाट र केन्द्रबाट हुने समन्वय पनि कम भयो। जस्तै प्रदेशले भन्छ 50 जनाभन्दा बढीको नगर, केन्द्रले भन्छ सबै खुले हिसाबमा गाडीहरू चलिरहेछन्, प्लेनहरू फ्लाइटहरू भइरहेछन्, अब मान्छेहरूको भिडभाड बढिरहेछ। त्यो त्यता कन्फ्युजनको अवस्थाले गर्दा पनि मानिसहरूले यो समयको सिजनको चाहिँ हजुरको विवाह भोज आदि इत्यादि हजुरको धेरै कम मात्रामा भयो। त्यसले गर्दा पनि व्यवसायलाई प्रत्यक्ष असर पर्यो। हामी तपाईँको यो मङ्सिर महिनामा टोटली तयारी अवस्थामा बसेको स्थिति हो, किनभने कार्यक्रम गर्नुपर्छ, आइहाल्यो भने यसलाई चाहिँ हजुरको हामी ह्यान्डल गर्नुपर्छ भनेर हामी सबै स्टाफहरू र हाम्रो प्रिपेरेसनहरू सबै तयारी पुरा थियो। र हामी सोचे जस्तो यो अलिकता भएन, त्यो यसमा चाहिँ अलिक अप्ठ्यारो स्थिति भयो। हजुर भविष्यजी, जस्तो यहाँहरूले आन्तरिक पर्यटन प्रवर्धन अब गरिनुपर्छ भनेर यहाँहरूले विभिन्न कुराहरू गरिरहँदा यहाँहरूले आन्तरिक पर्यटन भित्राउनको लागि चाहिँ के कस्ता प्याकेजहरू तयारी गरिराख्नु भएको छ के छ? यतिखेर त अन्तर्राष्ट्रिय उडान पनि खुला भएका छन्। अब आउने लक्षण चाहिँ कतिको देख्नुहुन्छ विदेशी पर्यटकहरू? अब विदेशी पर्यटकहरू आएर नेपालको पर्यटन क्षेत्र चलायमान हुनको लागि हामीले लास्ट टाइमको 2019 डिसेम्बरसम्मको डाटाको लेभलमा हामी पुग्नको लागि करिब हामीलाई 2 वर्ष लाग्ने। अहिले पर्यटन क्षेत्रका विभिन्न व्यवसायीहरूले भनेको कुराहरूबाट पनि त्यो बुझिन्छ र संस्थाहरूले छलफल गर्दाखेरि पनि त्यो वातावरण चाहिँ नहुने हामीले देखेका छौँ र करिब 2 वर्ष लाग्छ। र यो समयमा हामीले चाहिँ नेपालभरिको पर्यटन क्षेत्रलाई कसरी चलायमान गराउने भन्दाखेरि सबै साथीहरूको भनाइको एउटै भोइस मैले सुन्छु, आन्तरिक पर्यटनलाई नै हामीले चाहिँ सहज तरिकाले कसरी मुभ गराउन सक्छौँ, त्यो चाहिँ नेपाल सरकारले पनि त्यो भूमिका खेलिदिनु पर्यो र पर्यटन व्यवसायीहरूले पनि त्यो भूमिका खेलिदिनु पर्यो। र अरू व्यवसायीहरू जस्तै पर्यटन क्षेत्रभन्दा बाहिरका, नेपाल सरकारभन्दा बाहिरका पनि ठुलो कर्मचारीहरू छन्, तिनीहरूलाई पनि सबै सेक्टरले पर्यटन क्षेत्रलाई चलायमान गराउनको लागि सहयोग गरिदिनु पर्यो भन्ने नै हाम्रो कुरा हो। र अहिले हामीले चाहिँ विशेष गरी ठमेलको कुरा गर्नु पर्दाखेरि ठमेलमा 100 प्रकृतिका व्यवसायीहरू छन् र विशेष गरी नेपालमा आउने पर्यटकहरूको 80% पर्यटकहरू ठमेल जाने गर्छन् भनेर हाम्रो डाटाहरूले बताउँछ। यो आन्तरिक पर्यटक भनेको एकदमै कम हुने क्षेत्र हो ठमेल। जस्तै रूपन्देहीको कुरा गरौँ, पोखराको कुरा गरौँ, सौराको कुरा गरौँ, अन्यत्र चाहिँ आन्तरिक पर्यटकहरूको चाहिँ बढी मुभमेन्ट हुने र आन्तरिक पर्यटकले पनि त्यहाँ धान्न सक्ने अवस्था हुन्छ भने ठमेल भनेको चाहिँ लगभग 80% बाहिर पर्यटक र 20% चाहिँ आन्तरिक पर्यटक भएको हुनाले ठमेल क्षेत्रलाई निकै प्रभाव परेको हामीले देखेका छौँ। र यो अवस्थामा चाहिँ अरू क्षेत्रमा जस्तै आन्तरिक पर्यटकलाई कसरी ठमेलमा ल्याउने भनेर हामीले होमवर्कहरू गरेका छौँ। त्यहाँका होटल व्यवसायी, रेस्टुरेन्ट व्यवसायीहरू र अरू विभिन्न किसिमका व्यवसाय गरेर बस्नुभएका साथीभाइहरूसँग साझेदारी गरेर चाहिँ सबैलाई सहज हुने गरी कसरी चाहिँ प्याकेज निकाल्न सकिन्छ भनेर सेवाका प्याकेजहरूमा पनि हामीले छलफल गरेका छौँ। र अब छिटै नै यी सेवाका प्याकेजहरू हामीले सार्वजनिक गर्नेछौँ, किनभने अहिले ठमेल क्षेत्रमा तपाईँ आउनुभयो भने पनि अन्यत्र जाँदाखेरि पोखरा, चितवन, काठमाडौँकै न्युरोनमा जाँदाखेरि चाहिँ चहल पहल देख्नुहुन्छ भने ठमेलमा आउँदाखेरि आज पनि यो लकडाउनै हो के अरे भन्ने अवस्थामा छ। र आजको दिनमा पनि 50% भन्दा बढी व्यवसाय खुलेको अवस्था देखिँदैन। किन नखुलेको हो भन्दाखेरि त्यहाँ कुनै पनि चहल पहल नभएको कारणले र आन्तरिक पर्यटकहरू पनि त्यति नआउने भएको कारणले गर्दाखेरि त्यस्तो अवस्था सिर्जना भएको छ। र अहिले अब हामीले के भनेका छौँ भन्दा सबै व्यवसायहरू खोल्नुपर्छ। व्यवसाय बन्द गर्यो भने झन् बन्द गरेको सन्देश जान्छ। त्यसले गर्दाखेरि
जुन राज्यले वञ्चित गरेको थियो रात्रि व्यवसायीहरूलाई, जुन मनोरञ्जनसँग जोडिने व्यवसायीहरू थिए, तिनीहरूलाई पनि खोल्नुपर्छ र खोलिसकेपछि कम्तीमा आन्तरिक पर्यटकहरू आउन सुरु गर्छन् भनेर हामी चाहिँ आन्दोलनदेखि विभिन्न कार्यक्रम गऱ्यौँ र आजको दिनमा त्यसले एउटा गति लिएको अवस्था छ। हजुर, मैले फेरि पनि विकलजीसँग प्रश्न सोध्न चाहे, नेपालका ठूला होटेलहरू चाहिँ विदेशीको भरमा मात्रै चल्ने हुन् कि नेपालीले पनि त्यसलाई धान्न सक्ने क्षमता राखेका छन्? खास गरी नेपालका ठुलो होटेलहरूले अब पछिल्लो क्रममा अब जस्तै काठमाडौँको कुरा गरे पनि अब काठमाडौँमा चाहिँ अब त्यहाँ होटेलहरू बढी चाहिँ अब मिटिङ सेमिनार बिहाबारीहरूमा केन्द्रित रहेको पाइन्छ। एक ठाउँमा अब विदेशी पर्यटकलाई अब आफ्नो आतिथ्यता प्रदान गर्नु छँदैछ। अहिले त्यतातिर पनि अब धेरै चाहिँ आफू अगाडि बढेको छ र काठमाडौँको हिसाबमा मिटिङ सेमिनारदेखि लिएर त्यहाँ इभेन्टहरू ठुल्ठुला भएका छन् सधैँ। अब त्यो पनि एउटा चाहिँ अब भनौँ न आन्तरिक पाहुनाहरूलाई चाहिँ आतिथ्यता गरेको बुझिन्छ। र पोखराको हकमा चाहिँ अब विगतदेखि नै अब धेरै जस्तो मिटिङ सेमिनार यस्ता खालका इभेन्टहरू आन्तरिक पर्यटनलाई भइरहेको छ र मलाई लाग्छ अब यो चाहिँ होटेलहरूले आन्तरिक वा बाह्य नभनिकन सबैलाई चाहिँ विशेष गरी बाह्यलाई चाहिँ मात्र प्रोत्साहन गरेको छैन कि आन्तरिकलाई पनि गरिरहेको अवस्था छ। किनभने समयअनुसार यो परिवर्तन भइरहेको छ र होटेल भन्नासाथ र आन्तरिक बाह्य भन्ने होइन, हाम्रो सेवा सत्कार सबैलाई बराबर हो र त्यही भएर अब सबैलाई नै छ र अहिले विशेष गरी अब आन्तरिक पर्यटनलाई अन्य बाह्य पर्यटकभन्दा विशेष प्रोत्साहन र उहाँहरूलाई सहुलियत दरमा चाहिँ अब अलिकति सेवा आतिथ्यता प्रदान गरेको भएर त्यतातिर केन्द्रित भएको हामीले ठान्दछौँ। हजुर, हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। मैले जाँदा जाँदै हाम्रो विनायक शाह सरसँग प्रश्न सोध्न चाहे, जस्तो नेपालीहरूको व्यवहार बानी तथा आचरणसँग पनि कहिलेकाहीँ विदेशी पर्यटकहरू दिक्क हुने गरेका छन् भन्ने कुराहरू पनि आइरहेका हुन्छन्, या भनौँ न नेपालीहरूले चाहिँ पर्यटकहरूलाई दुःख दिने गरेका कुराहरू पनि आइरहेका छन्, जसले गर्दा पर्यटकको संख्यामा कमी आएको कुराहरू पनि छन्। कसरी हेर्न सकिन्छ यसलाई? त्यो तपाईँले जुन भन्नुभयो नि, त्यो हाम्रो अनुभवमा त त्यो छैन, देखिँदैन। हामी के भन्छौँ भने अतिथि देवो भव भन्ने देशमा हामी कुनै पनि विदेशीलाई कुनै पनि पाहुनालाई त हामी त स्वागत सत्कारै गर्छौँ नि, होइन र? मलाई के लाग्छ भने हामीले धेरै स्टडीहरू हेरेका छौँ, गरेका छौँ। अब त्यसमा के देखिन्छ भने अब विनायक सर, हामी कार्यक्रमको अन्तिम समयमा छौँ। जाँदा जाँदै अब नेपालको होटल तथा रेस्टुरेन्ट क्षेत्रलाई उकास्नको लागि चाहिँ के हुनुपर्छ, सरकारले के गरिदिनुपर्छ? होइन, सरकारले जे कुरा घोषणा गरेका छ त्यसको अब अवलम्बन पालना गरिदियो भने सहिलो हुन्छ। अनि हामी व्यवसायीले पनि हाम्रो होमवर्कहरू हामीले गरिरहेछौँ। हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय जुन सम्पर्कहरू हाम्रो एजेन्टहरू हुनुहुन्छ उहाँसँग हाम्रो सहकार्य छ। त्यस कारणले अब अनअराइभल भिसा दिने अब अलिकति सङ्क्रमणको बेला छ, संसारभरि नै फैलिएको, त्यो सङ्क्रमण हामीले रोकथाम कसरी गर्छौँ भन्ने कुराहरू सरकारले एउटा स्पष्ट नीतिगत स्पष्टता ल्याइदिएर एउटा श्वेत पत्र जारी गरिदियो कि अब हाम्रो सरकारको नीति नियम यो कार्यक्रम हो, यो सबै देशैभरि यसै पालना होस् भन्ने कुरा एउटा श्वेत पत्र आइदियो भने यो सबैले सहकार्य गरेर हामी यसमा अगाडि बढ्न सकिन्छ। होइन भने अलिकति असमञ्जसता, अलिकति कन्फ्युजनको स्थिति आज छ, त्यो सधैँ नहोस्। अब कमसेकम 2021 लाग्न लाग्यो, 2021 देखि हामी खुलेर काम गर्न सकौँ। बढीभन्दा बढी हाम्रो विदेशी स्वदेशी हाम्रो गेस्टहरूलाई ल्याएर आर्थिक रूपमा चलायमान गरेर देशको समृद्धिमा हामी पनि केही सहायता गर्न सकौँ भन्ने हाम्रो कामना हो। हस्, यहाँहरू सबैजनालाई कार्यक्रममा उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो होटल एसोसिएसन अफ नेपालका उपाध्यक्ष तथा प्रवक्ता विनायक शाह हुनुहुन्थ्यो। यसैगरी पश्चिमाञ्चल होटल संघ पोखराका अध्यक्ष विकल तुलाचन हुनुहुन्थ्यो भने ठमेल पर्यटन विकास परिषदका उपाध्यक्ष भवेश्वर शर्मा पनि हुनुहुन्थ्यो। यसैगरी हामीसँग कोरोना पछिको होटल व्यवसायको विषयमा कुराकानी गर्नको लागि रूपन्देहीका होटल व्यवसायी मदन भण्डारी पनि हुनुहुन्थ्यो भने गोदावरी होटल व्यवसायी संघका अध्यक्ष राज घिमिरे पनि हुनुहुन्थ्यो। दर्शकवृन्द, पर्यटकीय र सर्वसाधारणलाई सेवा दिँदै आएका ठूला होटल तथा रेस्टुरेन्टहरू यतिखेर कोरोनाकै कारण सञ्चालनमा कठिनाई देखिएको छ। कोरोनाकै कारण पर्यटन क्षेत्रमा दीर्घकालीन असर परेर बन्द गरेका होटल फेरि खुला गरेको छ, तर व्यवसाय शून्य भएको भन्दै व्यवसायीहरू यतिखेर भने सरकारसँग केही सहुलियत माग राख्नु भएको छ। हामीले यही विषयवस्तुमा केन्द्रित भएर उहाँसँग कुराकानी गर्यौं। हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।